सिन्धुपाल्चोकको बेलम्ची नदी किनारमा आज बुधबार बाढी र पहिरोको कृत्रिम घटना अभ्यास गरिएको छ। कालीजङगढ बेलम्ची गुल्मको आयोजनामा बेलम्ची नदी किनारमा बाढी र पहिरोको कृत्रिम अभ्यास सम्पन्न भएको हो। बाढी र पहिरोको बेला हुन सक्ने खतरा र त्यसको प्रभावकारी खोज तथा उद्धारका लागि कृत्रिम अभ्यास गरिएको नेपाली सेनाको 26 बहिनी अड्डाको बहिनीपति सहायक रथी ज्योतेन्द्र महतले जानकारी दिनुभयो।